हेलो एभ्रिवान। यो भिडियोमा चाहिँ हामी रिडक्सको रिड्युसर भन्ने फङ्सन छ त्यो हेर्छौँ। सो रिड्युसर पनि एउटा हाम्रो बेसिक एउटा कोर पार्ट भयो रिडक्सको। सो रिड्युसर भनेको के हो त्यताबाट जाउँ। रिड्युसर भनेको चाहिँ यस्तो एउटा फङ्सन हो जुनले चाहिँ हाम्रो रिडक्सको स्टेटलाई चाहिँ अपडेट गर्नलाई हेल्प गर्छ। मतलब हाम्रो ग्लोबल स्टेटलाई चाहिँ अपडेट गर्नलाई चाहिँ हेल्प गर्ने भयो। अब त्यो स्टेटलाई चाहिँ एक्सन अनुसार चाहिँ हाम्रो स्टेटलाई चाहिँ अपडेट गर्ने भयो। अब त्यो कसरी बनाइन्छ, त्यो कसरी गरिन्छ, त्यो चाहिँ हामी कोडमा हेर्छौँ। कोडमा जानुभन्दा पहिला सुरुमा चाहिँ तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु होला। मलाई चाहिँ यो च्यानल चाहिँ अलिकति ग्रो गर्नलाई चाहिँ हेल्प गर्नु होला। सो स्टार्ट गरौँ। एउटा हामी फाइल बनाउँछौँ जुनको नाम चाहिँ हामी दिन्छौँ काउन्टर ड्यास रिड्युसर ड्याट्स डट जेएस ड्यास भन्दा डट जेएस। सो यो भयो। त्यसपछि भनेको यसमा चाहिँ सबभन्दा पहिलो सुरुमा चाहिँ हामी एउटा बेसिक पार्टबाटै जान्छौँ। मतलब हामी स्टेप बाई स्टेप जान्छौँ। इनिसियल स्टेट भन्ने चाहिन्छ हामीलाई। स्टेट ओके। एउटा इनिसियल स्टेट चाहिँ हामी अथवा एरे अथवा जे पनि राख्न सक्छौँ भने चाहिँ हामी यसमा चाहिँ के राख्छौँ भने हाम्रो चाहिँ अब्जेक्ट हुन्छ। सो अब्जेक्टमा चाहिँ अब हामी काउन्ट चाहिँ हाम्रो 0 हुन्छ। सो त्यसपछि भनेको हामीले सुरुमै भनेको थियो एउटा रिड्युसर चाहिँ एउटा फङ्सन हुन्छ भनेको चाहिँ हामी एउटा फङ्सन बनाउँछौँ। अनि यो फङ्सनमा चाहिँ के गर्छौँ भन्दाखेरि यो फङ्सनको नाम दिउँ पहिलो सुरुमा काउन्टर रिड्युसर जुन चाहिँ इक्वल टु अब हामी एउटा यति गर्छौँ। अब यसमा चाहिँ हाम्रो दुईवटा प्यारामिटर पास गर्नुपर्ने हुन्छ। एउटा स्टेट जुन चाहिँ करेन्ट स्टेट भयो। त्यसपछि भनेको हाम्रो सेकेन्ड प्यारामिटर भनेको एक्सन जुन हामीले योभन्दा अघिल्लो भिडियोमा बनाएको थियो जुन चाहिँ हाम्रो यहाँ छ। सो यो दुईवटा चिज चाहिँ हामी यसमा पास गर्छौँ। सो स्टेटमा चाहिँ हामी हाम्रो यहाँ माथि भर्खर बनाएको इनिसियल स्टेटलाई चाहिँ पास गर्छौँ। हामीले यहाँ माथि बनाएको इनिसियल स्टेटलाई पास गर्थ्यौँ। अब त्यसपछि भनेको यो काउन्टर रिड्युसर फङ्सनले चाहिँ के गर्छ त्यो हेरौँ। अब जब हाम्रो एक्सन फायर हुन्छ, जस्तै एउटा मेरो बटम क्लिक हुन्छ, बटम क्लिक भइसकेपछि चाहिँ यो स्टेटलाई चाहिँ अपडेट गर्ने कि नगर्ने, यो काउन्ट भन्ने स्टेट छ हाम्रो यसमा, यसलाई चाहिँ अपडेट गर्ने कि नगर्ने त्यो काम चाहिँ यो रिड्युसर फङ्सनले गर्ने भयो, काउन्टर रिड्युसर फङ्सनले गर्ने भयो। सो यसमा चाहिँ अब हामीले यसमा त कन्डिसन लाउनु पर्ने हुन्छ। यदि यसमा चाहिँ यो एक्सन आयो भने एक्सनको टाइप चाहिँ इन्क्रिमेन्ट काउन्ट आयो भने हामी यसलाई चाहिँ अपडेट गर्ने, नभए नगर्ने त्यो लगाउनु पर्ने हुन्छ। भने चाहिँ हामी इफ एल्स कन्डिसन लाउँदैन हुन्छ। अर्को भनेको स्विच केस लाउँदैन हुन्छ। भने चाहिँ हामी स्विच केसबाटै जाउँ। अब स्विच केसमा चाहिँ हामीलाई चाहिँ एउटा की पास गर्नुपर्ने हुन्छ। कीमा हामी की पास गर्छौँ भने चाहिँ यो एक्सन भयो भने चाहिँ हाम्रो एक्सन पास गर्नुपर्ने हुन्छ। एक्सन डट टाइप पास गर्छौँ हामी। अब यो एक्सन डट टाइप कहाँबाट आउँछ भने हाम्रो यो हुनु पऱ्यो। एक्सन डट टाइप चाहिँ हाम्रो यो टाइपको एक्सन आयो भने चाहिँ हामी के गर्ने भन्ने कुरा हुन्छ। भने चाहिँ अब यो टाइपको एक्सन आयो भने चाहिँ हामी यो भ्यालुमा चाहिँ हामीले त्यो राख्नुपर्ने हुन्छ जुन भनेको चाहिँ हाम्रो इन्क्रिमेन्ट काउन्ट। यो र उताको सेम हुनै पर्यो। अब यो सेम कसरी बनाउने अरू पनि वेहरू छ, हामी त्यो पनि एक्सप्लोर गर्छौँ। भनेपछि यसमा चाहिँ अब यो ब्रेक भन्ने हुँदैन। ब्रेक भन्ने किन हुँदैन भनेपछि हामी यहीँबाट रिटर्न गर्छौँ, त्यो कारण ब्रेक चाहिँ केही पनि हुँदैन यसमा। सो अब यसमा चाहिँ के गर्ने त, अब यसमा चाहिँ हामी एउटा अब्जेक्ट रिटर्न गर्छौँ। अब्जेक्टमा चाहिँ हामी स्टेटमा जे छ त्यो डिस्ट्रक्चरिङ गरेर हामी स्प्रेड अपरेटर युज गरेर। अब अर्को भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसमा चाहिँ काउन्टमा चाहिँ के पास गर्ने भन्दाखेरि चाहिँ यसमा चाहिँ काउन्ट भनेको हाम्रो यो, यसमा चाहिँ के पास गर्ने भन्दाखेरि चाहिँ हाम्रो यो पेलोडमा जे आछ त्यो पास गर्ने भने चाहिँ हाम्रो पेलोड पास गर्ने भनेपछि यो एक्सन डट PAYLOAD पेलोड यो दुईवटा पास गर्ने। अब यो केस चाहिँ मिलेन भने, यो केस चाहिँ भएन भने चाहिँ हामी के गर्ने भन्दाखेरि त्यो पहिलाको ग्लोबल स्टेट जस्तो छ अथवा रिडक्सको स्टेट जस्तो छ त्यस्तै बनाइदिउँ भने चाहिँ हामी यसमा चाहिँ रिटर्न चाहिँ के गर्छौँ, रिटर्न चाहिँ हामी यसमा स्टेट गर्छौँ। सो यति चिज गर्छौँ। यति चिज गर्ने बित्तिकै हाम्रो एउटा रिड्युसर फङ्सन चाहिँ हाम्रो तयार हुन्छ। यो रिड्युसर फङ्सन चाहिँ जहिले पनि प्योर फङ्सन हुनुपर्ने हुन्छ। अब प्योर फङ्सन भनेको कस्तो भन्ने तपाईँहरू लाग्ला, यस्तो फङ्सन जसले चाहिँ हाम्रो जतिचोटि रन गरे पनि भ्यालु चाहिँ सेम दिने भयो। अब कस्तोमा चाहिँ सेम दिने भयो भन्ने भन्ला तपाईँहरूले चाहिँ। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै इक्जाम्पललाई चाहिँ एउटा फङ्सन छ जुनले चाहिँ ट्रु नम्बरलाई चाहिँ एड गर्छ, जुनले चाहिँ ट्रु नम्बर चाहिँ एड गर्छ अनि केही भ्यालु चाहिँ रिटर्न गर्नुभयो, त्यो एड गरेको भ्यालु चाहिँ रिटर्न गर्नुभयो। जस्तै इक्जाम्पललाई चाहिँ फङ्सन त्यसपछि यस्तो हुनुभयो, म तपाईँहरूलाई यसमै देखाइदिन्छु। फङ्सनमा चाहिँ एड टु नम भनेर दिएँ मैले यसमा। त्यसपछि यसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि चाहिँ 2 + 2। अब यो फङ्सनलाई मैले जतिचोटि रन गरे पनि हाम्रो के हुनुभयो, भ्यालु चाहिँ जहिले पनि रिटर्न भ्यालु जहिले पनि के हुनुभयो, 4 हुनुभयो। यसलाई चाहिँ भनिन्छ प्योर फङ्सन। यदि भ्यालु यस्तो छ भने चाहिँ यस्तो केसमा चाहिँ हाम्रो प्योर फङ्सन भयो। त्यसपछि अब जस्तै यसमा चाहिँ मैले चाहिँ
के गरिदिने भन्दाखेरि यसलाई चाहिँ म्याथ डट ऱ्यान्डम। अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जतिचोटि रन गर्छ त्यसले चाहिँ डिफ्रेन्ट भ्यालु दिने भयो। हाम्रो प्यारामिटरहरू यिनीहरू त सेम हो तर भ्यालु चाहिँ हाम्रो डिफ्रेन्ट दिनु भयो। यिनीहरूले भन्छ इम्प्योर फङ्सन। सो हाम्रो माथिको फङ्सन चाहिँ प्योर फङ्सन हुनु पर्यो। यो चाहिँ एउटा रिड्युसर भयो। अब यसलाई चाहिँ हामी अन्त पनि युज गर्छौँ भनेपछि हामी यसलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। यो भयो। त्यस्तै गरी अहिले हामीले कुरा गरेको थियौँ इन्क्रिमेन्ट काउन्ट चाहिँ यहाँ र यहाँ सेम हुनुपर्छ भन्ने कुरा गरेको थियौँ। अब यस्तो केसहरूलाई चाहिँ यस्तो चिजहरूलाई चाहिँ हामी केमा राख्छौँ भन्दाखेरि यो त कहिले चेन्ज हुँदैन भने चाहिँ हामी यसलाई चाहिँ कन्स्ट्यान्टहरूमा राख्न सक्छौँ। भने चाहिँ एउटा मैले कन्स्ट्यान्ट बनाउँछु भने चाहिँ एउटा कन्स्ट्यान्ट CONSTANTS कन्स्ट्यान्ट डट जेएस एउटा फाइल बनाऊ। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि एउटा एक्सपोर्ट गर्ने कन्स्ट भनेपछि एउटा भेरिएबल बनाउने भनेपछि हाम्रो भेरिएबलको नाम चाहिँ के हुनु भयो भन्दाखेरि चाहिँ यो हुने भयो, जुन चाहिँ हामी यसलाई चाहिँ कपी गरौँ त्यसपछि यता लिएर यो भेरिएबलको नाम भयो। भेरिएबलको नाम हाम्रो सबै क्यापिटलमा राखेको छौँ हामीले, केही फरक पर्दैन। अब यसमा हामी के गर्छौँ यसमा चाहिँ त्यसलाई चाहिँ इम्पोर्ट गर्छौँ। सो इम्पोर्ट गर्छौँ। यो कन्स्ट्यान्ट बनाउनुको मेन रिजन भनेको चाहिँ यो चाहिँ यत्रो उता नाम हाम्रो सेम दिनुपर्ने हुन्छ। जस्तै अब मैले के गरेँ हो भन्दाखेरि मैले अटो इम्पोर्ट गरेँ है, तपाईँहरूले देख्नु होला इम्पोर्ट यसरी चाहिँ तपाईँहरूले इम्पोर्ट गर्न सक्नुहुन्छ। अब कस्तो भन्दाखेरि चाहिँ अब मैले यहाँ जस्तै मलाई चाहिँ यो कन्स्ट्यान्टलाई चाहिँ मलाई चेन्ज गर्नु पऱ्यो, यो टाइपलाई चाहिँ यो एक्सन टाइपलाई चेन्ज गर्नु पर्यो, यहाँ पनि गरेर चेन्ज गर्नु पऱ्यो, यहाँ पनि गरेर चेन्ज गर्नु पऱ्यो। अनि त्यसपछि अब मैले यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई चेन्ज गर्नु पर्यो भने म सिधै यहाँ आएर चेन्ज गर्ने बित्तिकै हाम्रो दुई ठाउँ चेन्ज हुन्छ। त्यस कारणले गर्दा चाहिँ यो मैले लेखेको यो, अथवा तपाईँहरूले बुझ्नु सक्नुहुन्छ नाम अब यताउता केही नहोस्, नाम यताउता भयो भने नै हाम्रो काम गर्दैन। सो यसलाई पनि इम्पोर्ट गरौँ, अटो इम्पोर्ट गरिदिउँ। सो यो भयो। यति चाहिँ हाम्रो रिड्युसर फङ्सन भयो। रिड्युसर बनाउनु केही पनि गाह्रो छैन। अब हामी नेक्स्ट भिडियोमा चाहिँ हामी स्टोरतिर जान्छौँ, कम्बाइन रिड्युसरहरूतिर हेर्छौँ। त्यसपछि मात्र हामी चाहिँ रियाक्टतिर चाहिँ यसलाई रिडक्सलाई चाहिँ कनेक्ट गराउने काम गर्छौँ। सो यो भिडियोमा यति नै भयो। तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो च्यानललाई ग्रो गर्नलाई चाहिँ हेल्प गर्नु होला र तपाईँहरूले यो भिडियोलाई सेयर पनि गर्नु होला। सो यो भिडियोमा यति नै।